नमस्कार। आज 2078 साउन 6 गते गोरखापत्रको समसामयिक सामान्य ज्ञान लिएर आएको छु। ध्यान दिएर सुनिदिनु होला। जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश छन्? 33। टोकियो ओलम्पिक्स सन् 2021 जुलाई 23 देखि अगस्ट 8 सम्म सञ्चालन हुने। यसअघि टोकियो ओलम्पिक्स सन् 2020 जुलाई 24 देखि अगस्ट 9 सम्म हुने मिति तय गरिएको थियो। कोरोना भाइरसको महामारीका कारण प्रत्येक 4 वर्षपछि हुने ओलम्पिक्स यसपटक 5 वर्षपछि हुन लागेको। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबैभन्दा पहिले सन् 1964 मा टोकियो ओलम्पिकमै भाग लिएको थियो। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका सुटिङ, जुडो, एथलेटिक्स र पौडी 5 खेलाडी सहभागी हुने। विक्रम सम्वत 2078 असार 15 गते मनाइएको 18औं राष्ट्रिय धान दिवसको नारा के हो? धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि। नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्वत 2078 असार 29 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधानमन्त्री देउवालाई सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको। नेपालको संविधानको धारा 76(5) बमोजिम देउवा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको। सर्वोच्च अदालतको 2078 असार 28 गतेको परमादेश अनुसार राष्ट्रपति भण्डारीले देउवालाई सो पदमा नियुक्त गर्नुभएको। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत कहिले लिनुभएको हो? विक्रम सम्वत 2078 साउन 3 गते। प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 साउन 3 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको। साउन 3 मा प्रतिनिधि सभामा भएको मतदानमा पक्षमा 165 मत, विपक्षमा 83 र तटस्थ 1 मत रहेको। प्रतिनिधि सभामा मताधिकार प्राप्त संसद सङ्ख्या 266 रहेकोमा 249 सांसदको उपस्थिति रहेको। नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। सरकारद्वारा गठित विद्यापति पुरस्कार कोषले मैथिली भाषा साहित्य क्षेत्रको विद्यापति पुरस्कार कसलाई प्रदान गर्यो? सप्तरीको मैथिली साहित्य परिषद। पुरस्कार राशि रु 2 लाख। त्यसैगरी नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कारबाट साहित्यकार वृषेश चन्द्र लाल, नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कारबाट पत्रकार एवं साहित्यकार सुजित झा, नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कारबाट अमरेन्द्र यादव र नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कारबाट अजित कुमार र सुनिता कुमारी शाहलाई पुरस्कृत गरिएको। यी चारवटै पुरस्कारको राशि जनै रु 1 लाख रहेको। नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ? विक्रम सम्वत 2078 साउन 1 देखि। सङ्गठनको चेन अफ कमान्डलाई थप चुस्त र दुरुस्त र छिटो छरितो बनाउन नयाँ साङ्गठनिक पुनर्संरचना कार्यान्वयनमा ल्याइएको। नयाँ संरचना अनुसार पूर्वी कमान्ड, मध्य कमान्ड, पश्चिम कमान्ड र उपत्यका कमान्ड गरी 4वटा केन्द्रीय कमान्डको व्यवस्था लागू गरिएको। कोशी, गण्डकी र कर्णाली नदी प्रणालीमा आधारित 3 र काठमाडौँ उपत्यकाका लागि 1 गरी जम्मा 4वटा कमान्ड लागू गरिएको। यस संरचनालाई 3 जोड 1 केन्द्रीय कमान्ड नामाकरण गरिएको। नयाँ संरचना लागू भएसँगै यसअघि 7वटै प्रदेशका 7वटा र काठमाडौँ उपत्यकाको एउटा गरी 8वटा पृतना साउन 1 गतेदेखि खारेज भएको। राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनको एकीकृत कार्ययोजना र नेपाली सेनाको दीर्घकालीन सोच 2087 लाई आधार मानेर सङ्गठनको पुनः संरचना गरिएको।
नयाँ संरचना अनुसार पूर्वमा धनकुटा हिले, मध्यमा पोखरा, पश्चिममा सुर्खेत र उपत्यकामा एउटा सैनिक कमान्ड स्थापना गरिएको। उपत्यका सैनिक कमान्डको मुख्यालय नारायणहिटी परिसरमा कायम गरिएको। नयाँ कमान्डको स्थापनासँगै कमान्डको नेतृत्वमा बाहिनीहरू र बाहिनी मातहतमा गण तथा गुल्म रहने। सैनिक कमान्डको स्थापनापछि जङ्गी अड्डाका केही अधिकार कमान्ड हेडक्वार्टरमा प्रत्यायोजन हुने। आर्मी मुख्यालयले रणनीतिक र राष्ट्रिय महत्त्वका सुरक्षा विषयमा ध्यान केन्द्रित गर्ने। सैनिक कमान्ड मुख्यालयले अपरेसनल कार्य गर्ने र बाहिनी अन्तर्गतका गण र गुल्मले ट्याक्टिकल काम गर्ने गरी नेपाली सेनाको काम अगाडि बढ्ने। सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुहरर। नेपालका चारधाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र। नेपालमा भारपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? नेपाली। नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुन। नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने 5औं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक हो। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बिहोर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण क्षेत्रमा योगदान दिने मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व बैंक मार्फत नेपाल 5 अर्ब रुपियाँभन्दा बढी रकम पाउने भएको छ। ग्लोबल पोजिसनिङ सिस्टम जीपीएस को सुरुवात कुन देशबाट भएको हो? अमेरिका। यो प्रविधि पहिलो पटक सन् 1973 मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको। पूर्ण क्षमताका साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको। आकाशबाट लिइएको चित्रबाट सम्बन्धित ठाउँका बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा वार्डफोर्ड पर्किन्सन, रोजर एल स्टोन र इभान ए गेटिङको योगदान रहेको। यो स्पेस बेस्ड सेटेलाइट नेभिगेसन सिस्टम हो। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री शेरबहादुर देउबाको सिफारिसमा महान न्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? खम्बबहादुर खाती। विक्रम सम्वत 2078 असार 31 गते। नेपाल बार एसोसिएसनका पूर्व महासचिव खाती स्थापित कानुन व्यवसायी हुनुहुन्छ। विश्व व्यापार सङ्गठन WTO को प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुनुहुन्छ? एनगोजी ओकोन्जो-इवेला, पूर्व अर्थमन्त्री नाइजेरिया। विश्व व्यापार सङ्गठन WTO को प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुनुहुन्छ? एनगोजी ओकोन्जो-इवेला, पूर्व अर्थमन्त्री नाइजेरिया। WTO को इतिहासमै पहिलो महिला प्रमुख हुन सफल हुनुभएको ओकोन्जो उक्त पदमा पुग्ने पहिलो अफ्रिकी पनि हुनुहुन्छ। ओकोन्जोले 2021 मार्च 1 देखि कार्यभार सम्हाल्नु भएको। उहाँको कार्यकाल सन् 2025 अगस्ट 31 सम्म हुनेछ। विक्रम सम्वत 2077 पुस 28 मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरिका सिंह। बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? म्यारिक लुकास रिजनेभेल्ड। म्यारिक लुकास रिजनेभेल्ड।
विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? सन् 2018 जनवरी 26। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? सन् 2018 जनवरी 26। साइबर आक्रमणका घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले संस्थाको स्थापना गरिएको सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 गते। राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ 137 किलोमिटर। नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात-हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात-हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गते। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइराइड एवं हड्डी सम्बन्धी समस्या, दुखाइ पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिने। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ? 13 जिल्ला। हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरिया। विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ यो कोष स्थापना गरिएको। नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 मा नेपाल प्रज्ञालंकार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हङवेई। प्रतिष्ठानको 35औं प्रज्ञासभाले भाषा, साहित्य एवं कूटनीतिका क्षेत्रबाट नेपालको विकासमा योगदान पुर्याएबापत हङवेईलाई सो विशिष्ट पुरस्कारबाट सम्मानित गरेको। यसैगरी सभाले 2 लाख राशिको नेपाल सामाजिक शास्त्र, संस्कृति, दर्शनशास्त्र पुरस्कार प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र र 2 लाख राशिकै नेपाल प्रज्ञा भाषा पुरस्कार प्राध्यापक डाक्टर तेजरत्न कंसाकारलाई प्रदान गरेको। त्यस्तै 1 लाख राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरिहर खनाल र रविमान लम्जेल, हिमाल पहाड र तराईमा बोल्ने मातृभाषा साहित्यतर्फ पूर्ण वैद्य, इन्द्रबहादुर गुरुङ, चतुर्भुजलाल दास, केवरत र हम्सावती कुर्मीलाई प्रदान गरेको। सभाले 2-2 लाख राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार आसाम भारतका लीलबहादुर छेत्री, नेपाल प्रज्ञा अनुवाद पुरस्कार कृष्णप्रसाद श्रेष्ठलाई प्रदान गरेको। आसियनको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 हनोई, भियतनाम। यस संस्थाको 36औं सम्मेलन पनि हनोईमा सम्पन्न भएको। 38औं र 39औं सम्मेलन ब्रुनाईको बन्दर सेरी बेगवानमा हुने भएको। नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 साउन 30 गते। नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? 1 सदनात्मक। जनकपुर जयनगर रेलवेमा 2 वटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएको हो? विक्रम सम्वत 2077 असोज 3। बेजिङ +5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकास।